तमुखि भुटिया भन्छन् यो यो तातो आउँथ्यो हेर्नुहोस् हिजोसम्म यो अनि हिजो यहाँ फतेसम्म गएको म आलोको भुङ्रोको राखमा बसे जस्तो खोला कोदान सक्छ र यो पकाएको हल्का त बाटोमा पिच गर्दाखेरि जस्तो राफ आउँछ यो खोलाको राफ त्यस्तै रहेछ चिसो होइन जसरी दुःख गरेर बालबच्चा पालिन्छ यहाँबाट चाहिँ अझै कतिहरू त हिँड्नै नसक्ने अब हामी त वस्तु भाउ थिएन हामी त हिँडौँ वस्तु भाउ उनीहरू त रोएर बस्नुभएको वस्तु भाउ छोडेर हिँडौँ पाप लागिहाल्छ आफू मात्र हिँडेर सबै हेरेर बन्नुभएको कतिहरू आउँछ बगाउँछ भनेर त्यस्तो त्यस्तो हेरेर बनाउनु परेको छ सबै घर आफ्नै अगाडि बगाउँदा पनि छैन हामी त सुतेकै छैन बिहान पानी त तर त्यही बारी त्यस्तो बनाएर नत्र हेर कत्रो आएको कत्रो कत्रो हातै थर काम हे डुबायो अब त लग्यो लग्योसम्म बनायो कि तलको पुल लैजान लाग्छ यहाँ यत्रो मुडो लिएर आएको छ हेर्नु कत्रो ल्याएर आयो
पुलमा मान्छे किन भयो कस्तो आइरहेछ खतरा माथि खतरामा पुगो ठक्क खोलो खतरामा पुगो न गौ धानको गाना पुगो त मान्छे किन गएको होला त्यहाँ ऊ चाहिँ छ नि मान्छे मर्नलाई ले लु खतरा फिर लाने भयो त्यसलाई त्यहाँबाट नि अनि बरु त्यसरी बस्नु भन्दा जाओस् है दाउरा थोमै उहाँको होइन त भने भएन सबै खोल्ने खोले धुनेर आएको यो लार्के खोलाको बाढी हो यो लार्के खोला थुनिएर आएको मेलम्चीमा हेर्नुहोस् काठका तैरिन सब भागिहाले पुलमा मान्छे किन भएछ कस्तो आइरहेछ हाल यसरी आउँछ है अब के गर्ने ल सबै तल जाम भइसक्यो पामले भरिसक्यो जान्छ यो अब ग यही छालले लान नि सक्छ अब यहाँ अलिकति फराकिलो ठाउँ भएर मात्रै हो ऊ त्यो घरमा एउटा मान्छे छ के त्यसलाई निकाल्न पो गएर पऱ्यो त